प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने प्रतिबद्धता पुनः दोहोर्याएका छन् मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् प्रधानमन्त्री दाहालले ठूला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड गौर हत्याकाण्ड लगायतका काण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने दावी गरे दुई हजार छ्यालिस सालको जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणहरूको बारेमा खोजी नीति सुरु भइसकेको बताउँदै उनले भ्रष्टाचारका सबै फाइल खोलेरै छाड्ने बताए प्रधानमन्त्री प्रचण्डले भने मैले सदनमा पनि भनेको छु अब भ्रष्टाचारका सबै फाइलहरू खोलिनेछन् क्रमशः खुल्छन् खुलाइन्छन् मैले भनेको छु दुई हजार छयालिस सालको ऐतिहासिक पछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणहरूको बारेमा खोजी नीति गरिन्छ ठुला ठुला भ्रष्टाचारका काण्ड भनेर जो स्थापित छन् तिनको खोजी नीति गरिन्छ ठुला ठुला भयानक हत्याकाण्डहरू छन् ती हत्याकाण्डहरूको खोजीनीति गर्नु छ चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे दरबार हत्याकाण्ड त्यसको छिनोफानो भएको छैन नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन् के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर नयाँ विश्वास जनतामा जगाउनु छ यसअघि प्रतिनिधि सभाको केही दिन अघिको बैठकमा पनि प्रधानमन्त्री दाहालले दरबार हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरिने बताएका छन् अघिल्लो बिहिबार संसदमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजदरबार लगायत इतिहासका कालखण्डमा विवत्स ढङ्गले भएका हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरिनुपर्ने बताएका छन् प्रतिनिधि सभाको अघिल्लो बिहिबारको बैठकमा आम जनता पार्टीका सांसद प्रभु शाहले सोधेको जवाफमा उनले मदन आश्रितदेखि गौर हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरिने बताए यता यो विषयमा कहीँ कतै नबोलेका प्रचण्डले फेरि मंगलबार दरबार हत्याकाण्डको छानबिन गरिने बताएका हुन् अघिल्लो बिहिबार प्रधानमन्त्री प्रचण्डलाई सांसद शाहले दरबार हत्याकाण्डको छानबिनका विषयमा प्रश्न नगरे पनि उनले दरबार हत्याकाण्डको विषयमा छानबिन गर्नुपर्ने बताएका थिए त्यति बेला प्रधानमन्त्री प्रचण्डले भनेका थिए म चाहिँ के पक्षमा छु भने विगतका ती सबै कुरा नयाँ सिराबाट छानबिन गर्नुपर्छ ती कुरालाई बिर्साउने काम भइरहेका छन् त्यस्तो गर्नु हुँदैन सांसद शाहले सा प्रधानमन्त्री प्रचण्डलाई नेपाली नागरिकता त्यागेर विदेश गएकाको सङ्ख्यादेखि उनीहरूले लगेको सम्पत्तिसम्मका प्रश्न गरेका थिए सँगै सांसद शाहले गौरव हत्याकाण्डको छानबिनको विषय उठाएका थिए नागरिकता त्यागेर विदेश जानेको संख्या गृह मन्त्रालयले निकालिरहेको बताउँदै प्रचण्डले अन्य हत्याकाण्डका विषयबारे यस्तो भनेका थिए विगतका सबै विवात्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्छ चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे भयानक दरबार हत्याकाण्ड नेपालकै इतिहासको सबैभन्दा विवत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्छ अहिले जे जसरी ती कुरालाई बिर्साउने कोसिस भइरहेको छ त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ भन्ने म ठान्दछु मदन आश्रितको पनि नयाँ सिराबाट छानबिन हुनुपर्छ भन्ने म ठान्छु प्रधानमन्त्री प्रचण्डले जवाफ दिँदै भने तर यसको निम्ति हामी सबै ले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनुपर्छ त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्ट प्रकरणमा भ्रष्टाचार भएको प्रमाणित भए आफू जेल जान तयार रहेको बताएका थिए प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा जेल जान तयार रहेको बताएका हुन् अघिल्लो बिहिबार संसदमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डलाई राप्रपाका सांसद ज्ञानेन्द्र साईले लड़ाकु शिविरमा भएको भ्रष्टाचार छानबिनका लागि तपाईँ तयार हुनुहुन्छ भन्ने प्रश्न गरेका थिए सो प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आफू छानबिनका लागि तयार रहेको र छानबिनका क्रममा त्यो प्रमाणित भए जेल जान तयार रहेको बताएका थिए प्रधानमन्त्री प्रचण्डले भनेका थिए तर लडाकु शिविरमा भ्रष्टाचार भएको कुरामा सत्यता छैन पछिल्ला दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको छानबिन पुनः गर्ने भन्ने कुरा बारम्बार दोहोऱ्याइरहनुलाई भने धेरैले अर्थपूर्ण रूपमा लिएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक अभिव्यक्ति दिन थालेपछि उनलाई तर्साउन प्रचण्डले दरबार हत्याकाण्डको विषय निकालेको केहीको ठम्भ्याइ छ कतिपयले भने नक्कली भुटानी शरणार्थी प्रकरणले तातिएको राजनीतिलाई विषयान्तर गर्न पनि प्रचण्डले दरबार हत्याकाण्डको विषय निकालेको भनेका छन् व्यति र विसङ्गतिका विरुद्ध लडाइँको सुरुवात हो यो ठुल्ठुला भयानक हत्याकाण्डहरू छन् ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे त्यो हो दरबार हत्याकाण्ड होस् त्यसको छिनु भएको छैन नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन् के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ अब केही हुन्छ हुनसक्छ भन्ने विश्वास जगाउनु छ एकैचोटि भन्ने बित्तिकै जादुको छडी पनि यो हुने कुरा होइन यो कुरा पनि मलाई लाग्छ तपाईँहरू जस्तो अनुभवी कमडहरूले बुझिराख्नु भएकै छ हामीले यो वर्षौँदेखि थुप्रिएको छ नि यी विसङ्गतिहरू रातारात भएका विसङ्गति होइनन् राज्यमा जो संस्थागत व्यथितिहरू देखिन्छन् ती एक वर्ष दुई वर्ष यता भएका होइनन् यी पचासौँ र सयौँ वर्षदेखि थुप्रिँदै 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 गएर यो सम्हाली नसक्नु जस्तो स्थितिमा पुगेको हो तर यसलाई सफा गर्ने यसलाई सफाई गर्ने कुरा पनि क्रमशः कदम कदम गरेर अगाडि बढ्नु छ सबैतिर संस्थागत रूपमा देखा परेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरालाई उच्च प्राथमिकता किनकि त्यही नै देशको चौतर्फी अप्ठ्यारो या सङ्कटको चुरो कारण चाहिँ संस्थागत र बेलगाम बन्दै गएको भ्रष्टाचार नै हो जसमा राज्य स्वयं पनि भ्रष्टाचारमा नेतृत्व गर्नेहरू नै भ्रष्टाचारमा संलग्न भएका तथ्यहरू उजागर हुन थालेपछि यसलाई एउटा ऐतिहासिक अवसरको रूपमा किन सदुपयोग नगर्ने यो कुनै व्यक्तिप्रतिको रिस रागको कुरा होइन कसैप्रति आग्रह र पूर्वाग्रहको कुरा पनि होइन यो राज्यलाई करेक्सन गर्ने यहाँ मौलाएको व्यथितिलाई करेक्सन गर्ने एउटा राम्रो चाहिँ यसलाई आधार बनाएर किन नजाने भनेर हामीले विभिन्न खालका सेटिङ मार्फत भएका व्यथितिहरूलाई ढाकछोप गर्ने प्रवृत्तिका विरुद्ध दह्रोसँग उभिने सङ्कल्प गरेकै हो सजिलो कुरा होइन तपाईँहरूले पक्कै बुझ्नुहुन्छ यो सजिलो कुरा छैन लिडरसिपलाई तर पनि हामीले यो गर्नै पर्छ र मैले कतिपय बेला कमेन्टहरूको अगाडि भन्दा भनेको छु यो जनयुद्ध सुरु गर्ने बेलाको जस्तै गाह्रो जटिल चुनौतीपूर्ण महसुस हुन्छ अब भोलिदेखि हाम्रो छिमेकी मित्र राष्ट्र भारतको भ्रमण छ अब हाम्रो सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो चाहना चाहिँ नेपाल राष्ट्रको हितमा केही नयाँ चिज यो पटक बनोस् यो भ्रमणले भोलिसम्म नेपाली जनताले सम्झने केही काम सम्पन्न हुन् भन्ने चाहनाको साथ जाँदैछु म भोलि उदाहरणको लागि हामी विद्युत उत्पादनमा धनी छौँ तर उत्पादित विद्युत हामीले खपत गर्ने कुरा मुख्य हो तर त्यसको निम्ति बजारको खोजी गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ जनयुद्ध जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्यतासहित एउटा युगान्तकारी ढङ्गले यो देशका उत्पीडित वर्ग समुदायलाई पहिचान र सम्मान दियो त्यो जनयुद्धलाई स्थापित गर्ने कुरा औपचारिक आधिकारिक र वैधानिक ढङ्गले त्यो ठुलो कुरा थियो हेर्दा कतिपय मानिसहरूलाई नमिठो पनि लागेको छ जनयुद्ध दिवस भन्दा तर त्यसको ठुलो अर्थ र महत्त्व छ अरू सबै सहिद हुने जनयुद्धमा सहभागीलाई राष्ट्रिय सहितको रूपमा राज्यले सम्मान नगरेको कुरा पनि हाम्रो अधुरो अपुरो र स्थापित गर्नै पर्ने कुरा थियो तपाईँहरूले देख्नुभयो मैले पन्ध्र वर्ष अगाडिको माइनेट जो पहिलो प्रधानमन्त्री हुँदा मैले गरेको निर्णयको माइनेट खोजेर त्यहाँबाट पत्ता लगाएर अनि राजपत्रमा प्रकाशित गर्ने र सबै जनयुद्ध जनआन्दोलनका तमाम शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गर्ने निर्णय पनि सामान्य विगतको जस्तै होइन विगतमा हामीले रहेको नसकेको आँट गर्न वातावरण नमिलेको यो कामहरू हामीले गऱ्यौँ